पहिले सुरुमा डिपोजिट एन्ड विथड्रलमा क्लिक गर्ने अनि स्क्यान गर्ने, त्यसपछि यो आउँछ होइन, त्यसमा डिपोजिटमा क्लिक गर्नुहोस् त, स्क्यान क्युआर गर्नु, अब त्यसपछि स्क्यान त्यो गर्नु, अब यसमा एट फोर फाइभको आयो नि, अनि सुबुयामा जाने नम्बर सम्झिनुपर्छ, सम्झिनु पर्दैन तापनि एट ए हो फाइभ हो फाइभ हो अनि कन्फर्म गर्ने, त्यसपछि अब यहाँ कति पैसा राख्ने फेरि कन्फर्म गर्ने, त्यसपछि फेरि कन्फर्म गर्ने, त्यसपछि कति पैसा हाल्ने हो त्यहाँ भयो कन्फर्म गर्ने, कन्फर्म गर्ने, अब यसमा आउँछ यो ब्याक गर्नु, सबै फर्म गर्नु आयो नि डिपोजिट गर्ने, रेमिटमा जाने होइन, रेमिटमा अनि कुनमा पठाउने, यो राष्ट्रिय वाणिज्य कि नोबेल ब्याङ्कमा, वाणिज्यमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्लिक गर्ने होइन, त्यहाँ कति थियो अरे पैसा, 4,29,000 थियो नि, यहाँ छ 4,29,725 होइन, सबैबाट 4,29,725 पठाउँदा चाहिँ 3,58,820 जान्छ, कति चाहिने भयो भने 4,31,1500 फी लाग्ने भयो होइन, अनि त्यो चाहिँ 1.5 लाखदेखि 5,00,000सम्ममा 1500, अनि त्यसपछि योबाट 4,29,000 1500 घटाउनु पर्यो होइन, अब योबाट 1500 घटाउँदा कति हुन्छ, 4,28,000 225 भनेपछि चाहिँ जाने भयो होइन, पर्पोज चाहिँ फ्यामिली एक्सपेन्सेस गरौँ, ओके, त्यसपछि फाइनल रिभ्यू गरौँ, त्यसपछि ओके गरौँ, यसलाई हामी ओके गरौँ, रेमिट टु काजीमा गइसक्यो पैसा, थ्याङ्क यू फर वाचिङ.